शनिबार गएको महाभूकम्पले हजारौंको ज्यान लियो, दशौं हजार घाइते छन्। सर्वसाधारणको अस्पतालमा छटपटा आड छ। घरबार ढलेका बेला राहतको आशा हुने नै भयो। छानो खुल्ला आकाश भएको बेला, घरका भित्ताहरू लडेको बेला सहारा सबैलाई चाहिने नै भयो। वर्षौंदेखिको थाथलो बगरमा परिणत भएका छन्। टाउको लुकाउने झुप्रो रहेन, लडेको छ। प्रकृतिको रौद्र रूपसँगै क्षणभरमै भत्ताभुङ्ग बन्दा कतिको सिउँदो पुस्यो, कतिको बुढेसकालको सहारा रहेनन्, अनि कतिको प्राणभन्दा प्यारा लालाबालाहरू खुसिए। भूकम्प प्रभावित क्षेत्र खण्डहरूमा परिणत भएको बेला, वर्षभरि खान जोहो गरिएका अन्नपात माटोमा मिलेका बेला, अभावै अभावको कहाली लाग्दो क्षणमा सयका हजारौँ हातहरू मनहरू उठिरहेका छन्। लाउने र खानेको त अभाव हुने नै भयो। त्यसैले त देश दुखेको बेला, मनहरू रोएका बेला, पहाड ढलेको बेला तराई जागेको छ। तराईका कतिपय जिल्लाहरूबाट शोक र भोकमा डुबेकाहरूको लागि खाद्यान्नको लर्को लाग्ने क्रम जारी नै छ। तराईका जिल्लाहरूमा साँचेर राखेका अन्नपात पहाडतिर लगिँदैछ। सोमबार बाह्रबाट राहत सामग्री बोकेर हिँडेको यो एउटा दृश्य हेर्नुहोस्। यो एउटा उदाहरण मात्र हो। भूकम्प पीडितको पीडालाई मध्यनजर गर्दै तराईका जिल्लाबाट राहत सामग्री आउने क्रम हेर्दा लाग्छ पहाडको पीडामा तराई दुखीको छ यतिखेर। जिल्लाको तराई यथा व्यवसाय सङ्घ केन्द्रीय कार्यालयले मध्य तराईबाट राहत सङ्कलन गरी मुलुकका विभिन्न क्षेत्रका पीडितहरूको घर दैलोमै पुगेर राहत पुर्याइरहेको छ। बारा जिल्लाको तराई यातायात व्यवसाय सङ्घले गोर्खाको नयाँ साँगु सिन्धुपाल्चुको जलबिरेबाट 14 किलोमिटर उत्तर दिशाको दुर्गम क्षेत्रमा रहेको ढाडे सिम्लेको विभिन्न 15 गाउँका भूकम्प पीडितहरूको घाउमा मलम लगाएको छ। सङ्घले 7 लाख रुपियाँ मूल्य बराबरको विभिन्न दैनिक उपभोग्य वस्तुहरू राहत स्वरूप पठाएको छ। हाल नुवाकोट जिल्लाको लागि विभिन्न राहत सामग्रीहरू सङ्कलन गर्ने कार्यहरू भइरहेको र सङ्कलन भए लगतै नुवाकोटको विकट गाउँका भूकम्प पीडितलाई राहत वितरण गर्ने कार्यक्रम रहेको छ। भोको पेट 11 दिनदेखिको पर्खाई। विकट गाउँमा भूकम्पको 10 दिन पहिलो पटक तराई यातायात व्यवसाय सङ्घले राहत पुर्याउन र बाँड्न सफल भएको पीडितहरू बताउँछन्। उनीहरूले सो गाउँमा सञ्चार माध्यम पनि नआएको बताए। पहिलो पटक माउन्टेन टेलिभिजनका प्रतिनिधि पुगेको समेत उनीहरूले बताए। संसार जगतको माध्यमबाट सो गाउँको पीडाको बारेमा सूचनाहरू राहत दाताहरूसम्म पुग्न नसकेकै कारण राहत सामग्री सहितका सवारी साधनहरू आउन नसकेको उनीहरूको भनाइ छ। यस्ता बिगड गाउँहरूमा राहतहरू आउनबाट वञ्चित बन्न पुगेका भूकम्प पीडितहरूको लागि राहत पुर्याउनतर्फ सरकारले पनि पहल गर्ने पो हो कि। माउन्टेन टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट फर्किएपछि बाराबाट श्याम गुप्ताको रिपोर्ट।